के तपाईं तपाईंको घर परिवार कसैमा मानसिक समस्या त छैन? मानसिक रोग मनोवैज्ञानिक एवं मनोसामाजिक समस्याको उचित समाधानका लागि मार्क नेपाल मनोसेवा केन्द्र। मार्क नेपाल नै किन? बिना औषधि विश्वविख्यात साइकोथेरापी तथा मनोपरामर्श विधि द्वारा उपचार, साइड इफेक्ट बिना प्रविधि सहितको सेवा, मनोरोग मनोवैज्ञानिक मनोसामाजिक समस्याका विषयमा पूर्ण जानकारी एवं मनोशिक्षा प्रशिक्षण दिइने, मनोवैज्ञानिक परीक्षण गरिने, सेवाग्राहीलाई यथेष्ट समय दिने, प्रयोगात्मक एवं एकीकृत उपचार विधि, कारण अनुसारको उपचार, आवश्यकता अनुसार रिफरल सिस्टमको व्यवस्था, आहार विहार र विचारमा सन्तुलन, आवश्यकता अनुसार होम भिजिट तथा घरमै गएर सेवा प्रदान गरिने, पढ्ने हेर्ने र सुन्ने सामग्री प्रदान, सुधारको अनुभूति तुरुन्तै गराइने, सोचाइ विचार भावना अनुभूति र व्यवहारलाई कोच गरिने, आरामदायी अभ्यास रिल्याक्सेसन गराइने, आत्मविश्वास बढाउने तरिका, तनाव व्यवस्थापन तथा जीवन उपयोगी सिपहरू सिकाइने र घरमै बसेर अभ्यास गर्न सकिने। सम्पर्क मार्क नेपाल मनोसेवा केन्द्र चाबहिरो, फोन नम्बर 98 13 52 77 32, 98 13 52 77 32।